भ्यूहरू पनि यस्तो दामी देख्छ हो। अब फुल रहेछ कमलको फुल। वा कस्तो दामी। गीत पनि गाउँदै इन्जोय गर्न सक्नुहुन्छ बारबिक्युमा यहाँ। कस्तो राम्रो हुन्छ कुकुरहरूको जस्तो बुझ्ला हुँदो रहेछ हौ। एभ्रीवान नमस्ते टसिदिले एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल। तपाईँलाई फेरि पनि मेरो युट्युब डोमा छुटेल भ्लगमा स्वागत छ है। अनि अहिले चाहिँ म कहाँ छु भने यहाँ जङ्गल देख्दै हुनुहुन्छ है। जङ्गल छ हो, तर हामी चाहिँ जङ्गलको बाटो आएको यहाँनिर रियन्स फार्म स्टेमा जाँदै गरेको हो। अनि खासमा चाहिँ यो रियन्स फार्म स्टे चाहिँ तलबाट उयो छ, रोड चाहिँ नजिकै, तर हाम्रो घर चाहिँ यता भएको कारणले गर्दा चाहिँ हामी चाहिँ यता जङ्गलको बाटो आउनुपर्ने हुन्छ नि त होइन। अन्त तल रोड चाहिँ मेन रोड चाहिँ नजिकै हो। अनि म चाहिँ यहाँ आइपुगिसकेको छु है। यहाँनिर हेर्नु होला, यहाँनिर आइसकेको छु रियन्स फार्म स्टेमा। यहाँनिर चाहिँ माछाको पोखरी चाहिँ एकदमै दामी छ, तपाईँहरूले देख्न सक्नुहुन्छ हो। यहाँ चाहिँ माछाहरू पुरा पालेको छ। तपाईँहरूलाई म एकपल्ट मजाले देखाउँछु है कस्तो छ। यहाँ माछा यहाँ हेर्नुहोस्, पानीमा कस्तो ढुङ्गा रहेछ होइन। ढुङ्गामा चाहिँ माछा क्या आउँदो रहेछ नि। वा दामी मजाको बनाउनु भएको रहेछ चाहिँ कुवाको वरिपरि सिमेन्टेड ढलाइ गरेर हो। यो चाहिँ हो यो कमलको फुल रहेछ, कमलको फुल। वा दामी रहेछ, दामी कमलको फुल दामी दामी देख्नु कमलको फुल। पोखरी दुईवटा छ यहाँनिर हो। यो चाहिँ रियन्स फार्म स्टे हो। तपाईँहरूलाई म बिस्तारै भन्दै जानेछु होइन। रियन्स फार्म स्टेको पोखरी हेर्न सक्नुहुन्छ। कुकुर यहाँ एउटा पोखरी छ होइन। अच्छा दामी रहेछ। माछा चाहिँ माथि माथि उड्दो रहेछ हौ, सबै परे बच्चा दामी माछा। माछा हेर्न सक्नुहुन्छ तपाईँले, माछा बच्चाहरू पनि रहेछ, मसिनो ठुल्ठुलोहरू पनि रहेछ है। यहाँ रेड कलरको माछा पनि रहेछ हो। ठुल्ठुलो माछाहरू पनि छ दामी। माथितिर उडेको हेर्नु नि। अन्त माछा त मुनि पो जान्छ त, यहाँ त माथि पनि उड्दो रहेछ त है। हाम्रोतिर त मुनि जान्छ त। अन्त हाम्रो सानो कुवा भएर होला यो कमलको फुल कस्तो दामी। यो चाहिँ क्या दामी आइदिएको है। यहाँनिर पानीमा चिसो पानी भएकोमा आएको होला, तातो भएर गरम भएर क्या। यहाँ रियन्स फार्म स्टेको दोकान रहेछ, भाँडाहरू धोएर राख्नु भएको रहेछ भाउजूले है। भाउजू ए आइपुग्यो हुन्छ। ए भाउजूले सफा गर्नु हुँदो रहेछ घर मजाले। यहाँ चाहिँ रियन्स फार्म स्टे आउनु सक्नुहुन्छ तपाईँहरू। एकदम नेचरले भरिपुर भएको प्लेस छ है। यहाँ माछाको रमिताहरू हेर्दै तपाईँहरूले यहाँनिर सँगसँगै यहाँ बारबिक्युहरू पनि छ हो। यहाँनिर तपाईँहरूले गीत पनि गाउँदै इन्जोय गर्न सक्नुहुन्छ बारबिक्युमा। यहाँ मासुहरू पोलेर खाँदै होइन, गीतहरू गाउँदै अनि यहाँ माछाहरू हेर्दै नजिकमै है इन्जोय गर्न सक्नुहुन्छ तपाईँहरू। यहाँ आउनु सक्नुहुन्छ। यो चाहिँ हाम्रो गाउँ बरहट्टामा हो है। हेर्नु न माछाहरू यहाँ माथि माथि उडेको कति दामी देखेको हो। ठुलो भयो झन् कति दामी देख्छ होला। वा अनि यहाँ चाहिँ 1 नाइट होल्ड गरेको चाहिँ 1200 अरे होइन। लन्च ब्रेकफास्ट डिनरहरूसँगै। अनि यहाँ अहिले चाहिँ 2 कोठाहरू रहेछ होइन, 2टा रुम। पछि चाहिँ बढाउने प्लानिङमा रहेछ सबै कुरा। भर्खर स्टार्ट नयाँ। यहाँबाट चाहिँ भ्यूहरू पनि यस्तो दामी देख्छ हो।
ताराहरू क्या दामी टल्काइराख्नु भएको रहेछ भाउजूले। वाउ दामी। दाजु चाहिँ जानुभयो है। यहाँ चाहिँ भाउजू होमस्टेको अनर भाउजू हुनुहुन्छ। यहाँ चाहिँ 1200 अरे है भाउजू। अघि दाजुले भन्नुहुँदै थियो 1200 अरे है वान नाइटको। उयो के भन्छ लन्च ब्रेकफास्ट बेलुकाको डिनरसँग गरेर। ए हजुर ए उहाँको अरे ए 1200 आउँदैछ। अब यहाँ फेरि अब अलिक बढाउने प्लानिङ। हजुर हजुर तपाईँहरूको रुमहरू बढाउने होला नि त है। हजुर अब म त रुमहरू त उयो पाइदियो भनेको नि। ए दामी हुन्छ नि। हजुर अन्त दामी हुन्छ नि यहाँनिर बनायो भने त। अब बिस्तारै चल्छ नि है। भर्खर त स्टार्ट हुँदैछ। हजुर भर्खर स्टार्ट त हुँदैछ। यहाँ चाहिँ रोड चाहिँ नजिक हो। हामी चाहिँ यता जङ्गलपट्टिबाट आएको। ग्रिन टी बनाइदिनु भएको थियो है खाँदैछु। ठिकै छ त ग्रिन टी। अनि यहाँनिर भाउजूहरूसँग गफ गर्दै बस्नु भएको छ मम्मी हो। मम्मी र म आएको चाहिँ गफसफ गऱ्यौँ मजाले बसेर धेरै गफ गर्नु। अब चाहिँ कुखुरा देखाउनु दिन्छ। ए मेरो साँच्ची बहिनीले उयो हुन्छ नि उयो गर्नु नि भ्लग सिक्नु त होइन कि धम्काउनु जानिहाल्छ नि है। उयो मेरो सब्सक्राइब गरिँदैछ बहिनीले यहाँ न्यू सब्सक्राइबर। जोमा छोडेन स्पेस नगरिकन हो त सब्सक्राइब थ्याङ्क यू। मैले हिजो कति धेरै खोजेँ हो। ए कम्ती छ सब्सक्राइबर चाहिँ कम्ती 688 पुगेछ अहिले। एकजना अघि 686 थियो। अहिले फेरि एक अर्को कोले गर्दैछ। तपाईँ कसरी एडिट गरेर चाहनुहुन्छ? यो एपबाट गर्छु नि। यहाँ चाहिँ रियल्स फार्म स्टेमा चाहिँ यो कोले खानुहुन्छ आउनु होला एकदमै खानुको लागि। यहाँ माछाहरू हेर्नुको लागि होइन तपाईँलाई अघि देखाइसकेको। अनि यहाँ चाहिँ कुखुरा देखाउँछु तपाईँहरूलाई के खालको टाइपको कुखुरा छ। उयो तिनवटा रहेछ यो है। सिल्की त केमा भन्छ? सिल्की त सेतो सेतो भित्र हुन्छ हौ सिल्कीको त। अब उयो पनि नखाइदिएको रहेछ। त्यो कत्रो ठुल्ठुलो चल्ना यो गिरिराज हो यो। कति कति केजीसम्म हुन्छ? यो 7 किलोसम्म हुन्छ अरे बहिनी। अब कस्तो दामी दामी चल्लाहरू ठुलो नानी नै रहेछ कि तर जिउ चाहिँ ठुलो है। जिउ चाहिँ ठुलो। यो कति दिन भयो नि धानको बुसमा पो राखेको रहेछ। ए हजुर हजुर यो त भर्खर 21 दिन त हुँदैछ नि। यसको त बाहिरको त्यो भुतलाई भनौँ न होइन कस्तो अर्कै खालको टाइपको हुन्छ नि है। सिलिक परेको है। सिलिक परेको चाहिँ किन लिएर हात लगाउने बानी नभएर पुरा डराउँदो रहेछ। यहाँनिर धानको भुसमा चाहिँ ओथ्रा पनि बसिरहेको रहेछ दुईवटा कुखुरा। नेपालबाटै ल्याएको दुईवटा माछा कुवा छ। माछा चाहिँ यसमा चाहिँ कति हजार माछा छ भन्नुभयो? माछा त्यसमा गरेर 45,000 छ। अन्त दुईवटामा गरेर पुरा रहेछ। सिल्की कुखुरा उया छ। यसको चाहिँ भुत्ला पनि कस्तो राम्रो हुन्छ कुकुरहरूको जस्तो भुत्ला हुँदो रहेछ हौ। ए यस्तो आँखाहरू अनुहार पनि कालो कालो रहेछ। रातो रातो हेर न अनुहार हो भुत्ला हेर्नु हो। ए सिल्की कुखुरा हो यो चाहिँ सिल्की। यो तल हेर्नु कस्तो कस्तो कुखुरा हो। उयो पनि छ भन्दै थियो नि यहाँ। तित्रा चाहिँ कता गयो? अब कडकनाथको भाले कस्तो यहाँ पो रहेछ। एउटा चाहिँ भित्र यहाँ भित्र छ। एउटा चाहिँ यहाँ रहेछ डुलिरहेको छ। घिच्चा त्यत्रो हुँदो रहेछ यसको चाहिँ। अब चाहिँ धेरै गफ गऱ्यो भाउजूसित। अब चाहिँ घर जाने भाउजूहरूको पनि काम छ होइन। गाउँ बस्तीमा त कामहरू हुन्छ नि त। कामहरू डिस्टर्ब हुन्छ गर्नु पऱ्यो। अनि हामी पनि जाने है। अब चाहिँ हामी फर्केको हुन्छ। बस्नुहोस् ल ल बहिनी बाई बाई। ल ब्याक फ्रन्ट क्यामेरा पनि दामी देख्दो रहेछ हौ। सो गाइस अहिले चाहिँ यो घर फर्किँदैछु। हेर्नुहोस् जङ्गलको बाटो। अब हाम्रो घर यहीँबाटै जानुपर्ने हुन्छ होइन। रोडबाट गयो भने चाहिँ धेरै टाढो पर्छ। यहाँबाट चाहिँ सर्टकट हुन्छ।
अनि सो आजको भ्लग चाहिँ अब यहीँसम्म हो है। सो तपाईँहरू सबैजनालाई बाई, टेक केयर है। तपाईँहरूसँग फेरि पनि म नेक्स्ट भ्लगमा भेट्नेछु। यहाँ चाहिँ मन्दिर पनि छ तलनिर।